नमस्ते बुवा. नमस्ते नमस्ते. सन्चै छस्? अँ बुवा, म सन्चै छु. तपाईँ नि? म पनि सन्चै छु. अनि मम्मी सन्चै हुनुहुन्छ? तेरो मम्मी नि सन्चै छ. खाना खाइस् त? अँ बुवा, मैले खाइसकेँ. तपाईँहरूले खानुभयो? हामीले पनि भर खाएर बसेको. अनि बाबु, यो पालि दसैँमा त घर आउन पाउँछ होला नि? अँ बुवा, आउँछु त भनेको. अब ऋण तिरिसकेको छैन, अब ऋण सिन तिरिसकेर आउनु पर्ला नि भन्ने सोचिरहेको छु. सोच्नु त त्यही त बुवा, यत्रो ऋण छ. ऋण त अब भइहाल्छ नि, बिस्तारै तिर्छ हामीलाई नि, किन हात्तिनु पर्यो त? त्यो त हो बुवा. यो पालि त दसैँमा आउनुपर्छ, गएको पनि 4 वर्ष हुन लागिसक्यो. अब त आउनु परेन भने? आउनु मन त छ नि बुवा, अब तपाईँहरूलाई पनि भेट्न मन छ, तर के गर्ने, अब ऋणले चुर्लुम्बु. ऋण त बिस्तारै तिर्दै जाम्ला नि भने किन हात्तिनु पर्यो? ऋण नभए मान्छे यो संसारमा को छ र? त्यो त हो बुवा. हामी पनि बुढाबुढी हुँदै गइसक्यौँ बाबु, यसो आउने भेट्ने भेटघाट गर्ने फेरि गए त भइहाल्यो नि. अब नेपालमा बसौँ भने रोजगार छैन बाबु, अब हामीले नजा पनि भन्न सक्दैनौँ. कमसेकम हामीलाई भेट्न त आउनु पर्यो नि त बाबु. त्यही त नि बुवा, अब आउन जान 4-5 लाख लाग्छ. अब 4 लाख लाग्यो नि, 5 लाख लागे पनि एकचोटि आएर त जानु पर्यो बाबु. मम्मीले पनि भेट्न खोजिरहेको छ. घरमा पनि कोही छैन, बुढाबुढी मात्रै, हामी बुढाबुढी भइसक्यौँ. अब त आउनुपर्छ छोरा, यसो भेट्नलाई भने पनि. हस् बुवा, अब चाहिँ म काममा जाने बेला भयो त. ल, काममा जाने बेला भइसक्यो होला. राम्रोसँग जानु, आफ्नो केयर गर्नु, अनि स्वास्थ्यमा चाहिँ अलिक ख्याल गर्नु है. समयमा खाना खानु है त. ल बाबु, ल ल. हस् बुवा, नमस्ते. नमस्ते.